के पारा हो त्यो यस्तो कति रुवाउँछस् मम्मी ड्याडीलाई कहिले सुखले बाँच्न नदिने नै भएको हो तैँले हामीलाई दिक्क लागिसक्यो मलाई तेरो पारा देखेर हो मलाई चाहिँ खुब सुखले बाँच्न दिएछु तिमीहरूले घरमा आएकी नाटक र रुवावासी गरेर बस बस लु तिमीहरू घरमा बस बस त्यस्तो नभन्न भाइ त सुध्रिन्छस् मलाई 100% थाहा छ तर एकचोटि कोसिस त गर मम्मी ड्याडीको लागि ए को बिग्रिएछ र सुध्रिनु पऱ्यो तिमीहरूलाई म बिग्रे होइन तिमीहरूको हेर्ने आँखा चाहिँ बिग्रियो राम्ररी हेरे त्यहाँ पहिला सुरु बस तिमीहरू सुध्रे जति हो घरमा अब भाइ फर्केर आउँदैन लागे म कथाको सुरुवात मुख्य पात्र हुन्छु म नै छोराको ताल देख्दा बाउआमा नै रुन्थी सधैँ आफैमा हराएको छु नखोजे नि हुन्छ मलाई सायद म नराम्रो हो राम्रो बन्न लाग्छ समय चोटको खोज्दा दबाई चोट नै पाइरहेको छु झुटको अर्ने लगाई खुब म सोच्ने भाँच्छु विगतको कुरा गर्दा लुकाई भन्छु धेरै कुरा नालायक छोरा थिए तर मेरो सुन्थ्यो ठुला कहिले काहीँ लाग्छ अति पाप गरे थुक्क मुला ढोका बजार्दै हिँड्थे आमा बाबा अघि रुँदा दिदीले दिक्क भाति नहोस् पनि कसरी ट्यापेर गुन्डा थिए म घरमै आउँथ्यो प्रहरी मेरै कारणले हुन्थ्यो परिवारको बेजती छोरा सम्हाल्नु नसक्ने भन्दै हिँड्थे छिमेकी हे आमा माफ गर तिहाँ सुको मने दोषी बाबाको आश मात्र यो छोरा सुध्रिने हो कि दिदीको दिक्कपनको आज लिन्छु पुरै जिम्मा भाइ लोडे सम्झिदिनु हात जोडेर एक्लै हिँड्दा नलिनु अब चिन्ता आँसुले नभर्नु गह सकिन सुख दिनु दुःख पनि दिन्न अब छातीमा बोझ जे बसेको छन् त्यो गल्तीहरू मेरो त्यो दोष सत्य विगतलाई कसरी भन्नु सुध्रिने कसम खाँदा मलाई बाइक नै किन्दैकै हो सुध्रिदे मात्र छोरा सबै कुरा तिम्रै नै हो भनेर भन्नुहुन्थ्यो म चाहिँ भन्थे हुन्न त्यस्तो विश्वास त गरेकै हो मनै लायक थिइनँ त्यसको वर्षामा एक दिन फुस्बो भाइटिकाको दिन मात्र आफ्नो विगतलाई हेर्दा आफैदेखि घिन लाग्छ अझै नि याद छ मलाई कम्प्युटर नै चाहियो भन्दा भोलि नै ल्याइदिनु भयो साथ दिनु भयो खाँचो पर्दा आमा बिरामी हुन्थे म चाहिँ हुन्थे जहिले ट्रिपमा बाउ पनि काममा जान्थे म चाहिँ जान्थेँ सामान टिप्न दिहरू कसले जान्थे म नि जान्थे पढ्न होइन त्यो बेला यस्तो लाग्थ्यो म बाहेक कोही मर्द छैन मेरै पिट लिँदा लिँदा आमा झन् बिरामी परिन् बाउ पनि वाक्क भयो छोरा पाल्नु रहेछ कठिन दिहरूले पढाइ सकिन् भाइ अझै नि बाह्रमै छ ट्यापेको दिदी हुनु पनि एकदम गाह्रो रहेछ बुहार चाहिँ सबलाई कोही छ मेरो छोरा मर्ने लाग्यो लाउनु के गर्ने होला छोरोले त घर नि त्याग्यो भाइ टिका लाउन पनि भाइलाई खोज्दै हिँड्नु पर्दा माफ गर्नु दिदीहरू दुःख भयो मैले गर्दा चोटबोकी घर आउँदा सिधै जान्थे आफ्नो कोठा भोरेङको रगत देख्दा सोध्नुहुन्थ्यो के भो छोरा के भएको छैन मलाई बरु तपाईँ जानु उता भनेर एकछिनपछि छोरा छैन हिँड्यो खुच्चा सम्झिँदा चित्त दुख्छ वर्तमानले बिजो थुक्छ दिहरूले भन्छ सधैँ मेरो भाइ हो एक दिन बुझ्छ तर भाइ चौकी पुग्छ बाउनी रुन्छ सुध्रिँदैन जिनो आशा भए नि राख्थ्यो ममा सुध्रिने छ थाहा छैन खोइ के हुन्छ भोलि सायद मर्छु कि म सोचेर बस्थेँ सधैँ जङ्गीहरूको भर हुँदैन बाउको रहर हुँदैन छोरालाई हात उठाउन एउटै छोरा होस् मेरो भन्दै खोजे आँसु झार्न आमाले मुटु भन्थे मुटु कोही रोग भइदिए म दिदीले भाइ छ भन्थे खाँचो पर्दा कोही थिएन कुन दिनमा जन्माएछु दुःख बाहेक केही दिएन मरे नि जाति हुन्थ्यो लाग्थ्यो होला कहिले काहीँ त भगवान्ले हो तपाईँ त झेल्नु भयो मलाई धन्न मरेको छोरालाई नि दिनुभयो पुनर्जन्म भगवान्ले हात थामे आशा राखे अन्तिमसम्म त्यसपछि रिया 2 वर्ष बित्यो नाचुनमा त्यही पनि डर्थ्यो मनमा फेरि उस्तै हुने हो कि पहिला नै राख्दै हो फेरि त्यस्तै हुने हो कि आमाको खुट्टा ढोके कसम अब खाइँदैन खानु बिस्तारै छाडे झगडा गर्न छाडिएन एक बेला यस्तो आयो साथी भाइ नै मर्दै गए त्यो बेला यस्तो लाग्थ्यो सायद म नि मर्ने भए अब के गर्ने भए बेला यही हो हक बमुला माफ गर्नु बाबा ढिलो भयो तर फर्क्यो छोरा अब के गर्छु होला आमा चिन्ता नलिनु काचुले फेरो भाइले दिदीलाई नि भनिदिनु आज म जे छु ठिक छु हिजो भन्दा खुसी छु दिदीको भाइ हो बुझ्छु बाउआमाको खुसी हुँ म दुखी छु देख्दा कुलतमा मेरो दाजुभाइ अब त अति भो सोच्दैन सोध्छ कहिले काहीँ सोचिन्छ जहिले नै तर के गर्नु सकिनस् गरे सकिन्छ बुझ मात्र आँट्न सकिनस् एकबारको जिन्दगी यो गन्दगीमा डुब्ने किन स्वीकार त आफैलाई कसम खा अब सुध्रिन्छु म भोलिको भर हुँदैन सुरु आजैबाट गर बिग्रिनु डर भएन सुध्रिनलाई के को डर त्यति नै गाह्रो हुन्न भोगेर भन्दैछु मैले विश्वास नै पाइन्छ आफैमा राख्नुपर्छ दैरे आज नगरे कहिले मनको डरलाई छेउमा राख विश्वास गर आफैलाई त आफूमा होस् एउटा बाघ फेरि त्यो दिन आउँदैन छाती ठोकी भन्छु आज नरुनु आमा बा तपाईँको छोरा हुन्छु अब